मृत्यु हुनु अघि चर्चित लोक गायिका निरा छन्त्यालले गाएको त्यो अन्तिम दोहोरी सुनेर कसको मन नरोला। अब त्यही लाइभ दोहोरी सुनेर त मन बुझाउनु पर्छ। हरेक दर्शकहरूको मन मनमा बस्न सफल भएकी गायिका हुन् निरा छन्त्याल, जसले हरेक गायिका दोहोरी अहिले पनि चर्चामा रहेका छन्। केही समय पहिला आफ्नो अफिसियल युट्युब च्यानलबाट लाइभ दोहोरी जसको नाम बोलोक रहेको छ, भिरमौरी भिरैमा टोपी सिरैमा भन्ने गीत लाइभ दोहोरी मार्फत सार्वजनिक भएको केही समयमा दर्शकहरूले निकै नै मन पराउनु भएको थियो। तर आज त्यही गीत सुनेर चित्त बुझाउनु परेको छ दर्शकहरूलाई। हामी माझ नरहेकी निरा छन्त्यालले हामीलाई छोडेर गए पनि तिनै लाइभ दोहोरी सुनेर मन बुझाउनु पर्छ। आज हामी यसै विषयमा यो रिपोर्ट तयार पारेका छौँ। भिडियो भावुक बन्छ, मन सम्हालेर हेर्नुहोला। काठमाडौँबाट पोखराको लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा परेर लोक तथा दोहोरी गायिका निरा छन्त्यालको मृत्यु भएको छ। उनको मृत्यु भएको खबर उनकी दिदी हिरा छन्त्यालले पुष्टि गरेकी छन्। दिदी हिराका अनुसार निरा पोखरामा आयोजन हुने चौथो सहबहादुर तन्थ बन्जा संस्कृति कप कार्यक्रममा सहभागी हुन जान लागेकी थिइन्। उनले आजै बिहान आफ्नो एक तस्विर सार्वजनिक गर्दै माघे सङ्क्रान्तिको शुभकामना समेत दिएकी थिइन्। माघे सङ्क्रान्तिको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै आफ्नो फेसबुकको माध्यमबाट दर्शकहरूलाई सम्झिँदै काठमाडौँबाट पोखरातर्फ लागेकी थिइन्। पोखरातर्फ लाग्दा उनी एरोप्लेन दुर्घटनाग्रस्तमा उनको उही मृत्यु भएको खबरले अहिले दर्शकहरूको साथै घर परिवार सबै शुभचिन्तकमा हुनुहुन्छ। दर्शक महानुभावहरू जसमध्ये उनले गाएका हरेक लाइभ दोहोरीहरू दर्शकहरूको मनमा बस्न सफल भएका छन्, त्यही लाइभ दोहोरी सुनेर मन बुझाउनु पर्ने अवस्था आएको छ। यसै त निरा छन्त्याल मात्र होइन बितेको, घटनास्थलमा 68 जनाको निधन भएको छ। हामी सबै शोकमा छौँ। आज सोमबार सबैले शोक मनाएका छन्। गायिका छन्त्यालको मृत्यु भएको जानकारी पाएसँगै पोखरामा आयोजन हुने भनिएको कार्यक्रम स्थगित गरिएको आयोजक स्थापक सचिव नवीन घरती छत्यालले बताएका थिए। हामी पोखरामा बस्ने छत्यारहरूले आफ्नो महान पर्व भनेर उहाँलाई कार्यक्रममा उपस्थिति हुनु अनुरोध गरेका थियौँ। उहाँको दुर्घटनामा मृत्यु भएको जानकारी आएसँगै हामी कार्यक्रम स्थगित गरेका छौँ भन्दै जानकारी दिएका थिए। नेपाल छत्याल समाज कास्कीले आज माघे 1 गते अत्यन्तै दुःखको दिन मानेको छ। विगत लामो समयदेखि यस पर्वलाई धुमधामसँग मनाउँदै आएको थियो, तर आज यस दुर्घटनाले सबै नेपालीहरूको मनमनमा निकै नै दुःख पुर्याएको छ। चिर शान्तिको कामना गर्दै 68 जनाको मृत्यु भए लगत्तै उहाँ सबैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।